चीनको वुहानबाट नेपालीलाई फर्काउने तयारी भइरहँदा यहाँ ल्याएर राख्ने स्थान भने अझै पहिचान गरिएको छैन, जसबारे प्रतिनिधि सभाको हिजोको बैठकमा समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्ने सांसद प्रदीप यादवले व्यङ्ग्य गर्नुभयो। कतै पनि स्थान नपाएको भए संसद भवन खाली गराएर भए पनि राख्नुपर्ने सांसद यादवको अभिव्यक्ति थियो। उहाँको यही अभिव्यक्ति नै आजको बाइट अफ द डेमा। नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चिनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर भोलि चाहिँ चिनको भाइरसबाट आउने विद्यार्थीलाई यहीँ राखौँ? हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ?